योभन्दा अगाडिको क्लासमा हामीले वाणिज्य बैंक र वाणिज्य बैंकका कार्यहरू सम्बन्धी अध्ययन गर्यौं र आज हामी नगद मुद्राको सट्टामा प्रयोग हुने साखा साधनहरूको बारेमा अध्ययन गर्न गइरहेका छौं। साखा साधनहरू सम्बन्धी प्राय परीक्षामा सोध्ने प्रश्न भनेको साख भनेको के हो र साखका साधनहरू के हुन् व्याख्या गर्नुहोस्, अथवा साखका साधनहरू के हुन् व्याख्या गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। यो साख सम्बन्धी सम्भावित प्रश्न चाहिँ हो। अब साख के हो त्यसको अर्थ बुझ्नुभन्दा पहिले साखका साधनहरू भनेको के हो यसको अर्थ बुझ्न जरुरी हुन्छ। साखका साधनहरूको अर्थ मिनिङ अफ क्रेडिट इन्स्ट्रुमेन्ट। अब साखका साधनको अर्थ के हो त भन्दा नगदको सट्टा प्रयोग हुने चेक, प्रतिज्ञा पत्र, विनिमय बिल, बैंक ड्राफ्ट आदि जस्ता साधनलाई साखका साधन भनिन्छ। साखका साधनहरूलाई नजिकको मुद्रा पनि भन्ने गरिन्छ। यिनीहरू ऐच्छिक हुन्छन्। प्रयोग गर्ने नगर्ने व्यक्तिको इच्छामा भर पर्दछ। कुनै पनि व्यक्तिले नगदको सट्टामा यस्ता साखा साधनहरू प्रयोग पनि गर्न सक्छ वा नगर्न पनि सक्छ। अर्को शब्दमा भन्ने हो भने साख भन्नाले आर्थिक लेनदेनमा क्रेता र विक्रेता बीचको पारस्परिक विश्वसनीयताको आधारमा नगद मुद्राको सट्टा प्रयोग हुने लिखित पत्रलाई साखका साधन भनिन्छ। यसरी हामीले साख भनेको के हो भन्ने हो भने आर्थिक लेनदेनमा क्रेता र विक्रेता बीचको पारस्परिक विश्वसनीयताको आधारमा नगद मुद्राको सट्टा प्रयोग हुने लिखित पत्रलाई साख भनेर भनिन्छ, साखका साधन भनेर भनिन्छ। अब साख भनेको के हो यसको अर्थ हामीले यसरी भन्न सक्छौं कि बजारमा उधारो कारोबार गर्दा क्रेता र विक्रेता बीचको आपसी विश्वासलाई साख भन्ने गरिन्छ अथवा साख भनिन्छ। बजारमा उधारो कारोबार गर्दा क्रेता र विक्रेता बीचको आपसी विश्वासलाई साख भन्ने गरिन्छ अथवा साख भनिन्छ। अर्थात् साख भनेको के हो विश्वास हो। विश्वासको आधारमा नै उधारो कारोबारहरू सञ्चालन हुने गर्दछन्। बजारमा आर्थिक कारोबारहरू दुई किसिमले सञ्चालन हुने गर्दछन्। पहिलो नम्बरमा छ नगद कारोबार, जसलाई हामी क्याश ट्रान्ज्याक्सन भनेर भन्छौं। ग्राहकले वस्तु तथा सेवा बजारबाट खरिद गर्दा तुरुन्त नगद तिर्छ भने त्यसलाई नगद कारोबार भनेर भन्छौं। यदि कुनै पनि ग्राहकले अथवा मानिसले व्यक्तिले वस्तु तथा सेवा बजारबाट खरिद गर्दा तुरुन्तै नगद तिर्छ भने त्यसलाई हामी नगद कारोबार भनेर भन्छौं। अर्थात् कुनै पनि व्यक्तिले बजारबाट वस्तु तथा सेवा खरिद गर्दा वस्तु तथा सेवाको मूल्य तत्काल अथवा तुरुन्तै भुक्तानी गर्दछ भने त्यसलाई हामी नगद कारोबार भनेर भन्छौं। त्यसैगरी अर्को छ उधारो कारोबार, जसलाई हामी क्रेडिट ट्रान्ज्याक्सन भनेर भन्छौं।
उधारो कारोबार भन्नाले कुनै ग्राहकले वा व्यक्तिले वस्तु तथा सेवा बजारबाट खरिद गर्दा तुरुन्त नगद नतिरी पछि तिर्ने बाचा वा प्रतिबद्धता गर्छ भने त्यसलाई उधारो कारोबार भनिन्छ। अथवा वस्तु तथा सेवा खरिद गर्दा वस्तुको मूल्य भविष्यमा तिर्ने प्रतिबद्धता गर्छ भने त्यसलाई उधारो कारोबार भनेर भनिन्छ। यसरी बजारमा आर्थिक कारोबारहरू सञ्चालन गर्दा दुई किसिमले चाहिँ सञ्चालन हुने गर्दछन्। एउटा नगद कारोबार जसलाई हामी क्याश ट्रान्जेक्सन भनेर भन्छौँ भने अर्को उधारो कारोबार अर्थात् क्रेडिट ट्रान्जेक्सन हुने गर्दछन्। सागका साधनहरू के हुन् त? सागका साधनहरू 5 प्रकारको चाहिँ छन्, जसलाई निम्न विधागत रूपमा हामीले व्याख्या गर्न सक्छौँ। पहिलो नम्बरमा चेक पर्दछ, अथवा चेक चाहिँ पहिलो सागको साधन हो र यो सबैभन्दा बढी प्रचलित साधन पनि हो। सबभन्दा बढी प्रचलनमा आउने अथवा प्रयोगमा आउने साधन भनेको चेक हो, जुन बैंकमा खातावालाले कुनै पनि ग्राहकले खाता खोलिसकेपछि उक्त खातावालाले रकम झिक्नको लागि प्रयोग गर्न बैंकले चाहिँ प्रदान गरिएको हुन्छ, जसलाई हामी चेक भनेर भन्छौँ। अब शाब्दिक अर्थमा चेक भनेको के हो त? बिना शर्तको अर्थात् शर्त बिनाको लिखित आदेश पत्रलाई चेक भनिन्छ। कहिलेकाहीँ यो सर्ट क्वेसनमा पनि सोध्ने गर्छ, व्हाट इज चेक अथवा चेक भनेको के हो? शर्त बिनाको लिखित आदेश पत्रलाई चेक भनेर भनिन्छ, अर्थात् रिटन अर्डर डकुमेन्टलाई हामी चेक भनेर भन्छौँ, विच इज कन्डिसनलेस अर्थात् शर्त बिनाको चाहिँ रहेको हुन्छ, यसमा कुनै पनि शर्त चाहिँ हुँदैन। चेक बैंकमा खाता खोलेको ग्राहकले पैसा झिक्न प्रयोग गर्दछ। बैंक खातामा चाहिँ चेक चाहिँ बैंकमा खाता खोलेको व्यक्तिले पैसा झिक्न प्रयोग गर्ने गर्दछ। बैंक खाता भएको व्यक्तिले चेकमा उल्लेखित रकम र हस्ताक्षर गरेपछि आफू वा आदेश प्राप्त व्यक्तिले रकम झिक्न सक्दछ। चेक 3 प्रकारको हुन्छ अथवा 3 किसिमको हुन्छ। पहिलो नम्बरमा वाहक चेक, जसलाई हामी बेरर चेक भनेर भन्छौँ। वाहक चेक, बेरर चेक। अब वाहक चेक तथा बेरर चेक भनेको के हो त? खाताबाट रकम झिक्न जुनसुकै व्यक्ति उपस्थित भए पनि बैंकले भुक्तानी दिने चेकलाई वाहक चेक भनेर भनिन्छ। लाग्नुहोस् है, वाहक चेक भनेको खाताबाट रकम झिक्न, पैसा निकाल्नको लागि अथवा झिक्नको लागि जुनसुकै व्यक्ति उपस्थित भए पनि बैंकले भुक्तानी दिने चेकलाई वाहक चेक भनेर भन्छौँ। खातावालाले चेकमा निश्चित रकम र हस्ताक्षर उल्लेख गरेको चेक आफू वा अन्य जुनसुकै व्यक्ति बैंकमा उपस्थित भई रकम झिक्न सक्ने चेक नै वाहक चेक हो। यो चेक त्यति सुरक्षित हुँदैन। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ आदेश चेक, जसलाई हामी अर्डर चेक भनेर भन्छौँ। अर्डर चेक भनेको के हो त? खातावालाले तोकिएको व्यक्तिलाई रकम भुक्तानी दिनु भनी तयार गरिएको चेकलाई आदेश चेक भनिन्छ। आदेश चेकमा जसको नाम छ चेकको पछाडि उसको हस्ताक्षर हुनुपर्दछ। यो वाहक चेक भन्दा अलि सुरक्षित मानिन्छ। त्यसकारणले खातावालाले तोकिएको व्यक्तिलाई रकम भुक्तानी दिनु भनी तयार गरिएको चेकलाई आदेश चेक भनिन्छ। आदेश चेकमा जसको नाम छ
चेकको पछाडि उसैको चाहिँ के हुनुपर्छ त भन्दा हस्ताक्षर हुनुपर्छ, जसलाई हामी आदेश चेक भनेर भन्छौँ। यो जुनसुकै व्यक्तिलाई पनि झिक्नको लागि खातावालाले दिन सक्छ र यस्तो अवस्थामा झिकिसकेपछि खातावालाको खाताबाट पैसा चाहिँ घट्ने गर्छ। यो वाहक चेक भन्दा अलि सुरक्षित चाहिँ मानिन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ रेखाङ्कित चेक, जसलाई हामी क्रस्ड चेक भनेर भन्छौँ। बैंकको कुनै न कुनै खातामा जम्मा भएर मात्र भुक्तानी हुनुपर्ने सङ्केतका लागि चेकको बायाँपट्टि समानान्तर दुईवटा रेखाचित्र खिची एन्ड कु लेखिएको चेकलाई रेखाङ्कित चेक भनेर भनिन्छ। क्रस चेक भन्ने बित्तिकै चेकको बायाँपट्टि दुईटा समानान्तर रेखाभित्र एन्ड कु, एन्ड कम्पनी भनेको नट, यसको अर्थ के हो, नट निगोसिएबल भन्न खोजेको हो। र यस्तो चेकलाई हामी रेखाङ्कित चेक भनेर भन्छौँ। रकम सम्बन्धित व्यक्तिकै खातामा जम्मा होस् भन्नका लागि यस्तो चेक काटिने गर्छ। त्यसकारणले यो सबैभन्दा बढी सुरक्षित चेक चाहिँ मानिन्छ। यो त भयो चेकको सम्बन्धमा। अब हामीले दोस्रो नम्बरमा सागको साधन, दोस्रो सागको साधन भनेको प्रतिज्ञा पत्र, जसलाई हामी प्रमोसरी नोट भनेर भन्छौँ। प्रतिज्ञा पत्र भनेको के हो त? पत्रमा उल्लेखित निजको प्रतिनिधि वा कुनै खास व्यक्तिलाई बिना शर्त तोकिएको रकम तोकिएको मितिमा दिनु भनी हस्ताक्षर गरेको लिखित पत्रलाई प्रतिज्ञा पत्र भनिन्छ। पत्रमा उल्लेखित निजको प्रतिनिधि, निजको भन्नाले सम्बन्धित व्यक्तिको भनेको हो, अथवा व्यापारी अथवा उद्योगपतिको भनेको हो, र कुनै खास व्यक्तिलाई बिना शर्त तोकिएको रकम तोकिएको मितिमा दिनु भनी हस्ताक्षर गरेको लिखित पत्रलाई प्रतिज्ञा पत्र भनिन्छ। प्रतिज्ञा पत्रमा अंकित रकम तोकिएको मितिमा भुक्तानी गर्ने प्रतिज्ञा गरेको हुन्छ। अंकित रकम तोकिएको मितिमा भुक्तानी गर्ने प्रतिज्ञा गरेको हुन्छ। त्यसकारणले यसलाई प्रतिज्ञा पत्र भनेको कारण नै त्यो। प्रतिज्ञा पत्रमा दुईवटा पक्षहरू हुन्छन्। आदेश दिने व्यक्ति, जसलाई हामी ड्रयर भनेर भन्छौँ, भने रकम फिर्ता गर्ने प्रतिज्ञा गर्ने व्यक्तिलाई हामी पेयी भनेर भन्छौँ। त्यस्तै अर्को तेस्रो नम्बरमा तेस्रो नम्बरको सागको साधन भनेको विनिमय बिल, जसलाई हामी बिल अफ एक्सचेन्ज भनेर भन्छौँ। बिल अफ एक्सचेन्ज भनेको के हो त? अब विनिमय बिल भनेको के हो? तोकिएको मितिमा पत्रमा लेखिएको व्यक्तिलाई बिना शर्त उल्लेखित रकम दिनु भनी कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिएको लिखित पत्रलाई विनिमय बिल भनिन्छ। यसमा तीनवटा पक्षहरू हुन्छन्। आदेश दिने व्यक्ति, जसलाई हामी ड्रयर भनेर भन्छौँ, अर्को आदेश पाउने, जसलाई ड्रई भनेर भन्छौँ, र रकम पाउने व्यक्ति, जसलाई हामी पेयी भनेर भन्छौँ। तीनटा पक्षहरू बिल अफ एक्सचेन्जमा चाहिँ रहेको हुन्छ। त्यस्तै चौथो नम्बरको सागको साधन भनेको बैंक ड्राफ्ट हो। अब बैंक ड्राफ्ट भनेको के हो त? रकम पठाउने व्यक्तिले रकम प्राप्त गर्ने व्यक्ति वा संस्थाको नाम, ठेगाना र रकम समेत उल्लेख गरी तोकिएको बैंकबाट उक्त रकम झिक्नु भनी एउटा बैंकले अर्को बैंकलाई पठाएको लिखित पत्रलाई बैंक ड्राफ्ट भनिन्छ। ड्राफ्ट प्राप्त गर्ने व्यक्तिले सम्बन्धित बैंकमा गएर रकम प्राप्त गर्न सक्छ। त्यसकारणले एउटा बैंकबाट अर्को बैंकमा बैंक ड्राफ्ट तयार गरेर पैसा रकमान्तर गर्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, जसलाई हामी बैंक ड्राफ्ट भनेर भन्छौँ।
त्यस्तै अर्को 5औं नम्बरमा सागको साधन रहेको छ हुन्डी। अब यो चाहिँ गैर ब्याङ्किङ हो अथवा यो खास गरेर सागको साधनमा राखिएको त पाइन्न, तैपनि हामीले यसलाई पनि यो कारोबारमा आउने भएको हुनाले हुन्डीलाई पनि सागको साधन नै मानिन्छ, किनभने यो पनि विश्वासमा नै चल्ने भएको हुनाले यसलाई पनि सागको साधन चाहिँ मान्न सकिन्छ। अब हुन्डी भनेको के हो त? एउटा व्यक्तिले अर्को व्यक्तिको हातबाट रकम पठाउँछ भने त्यसलाई हुन्डी भनिन्छ। ल हेर्नुहोस् है, अब यो चाहिँ हुन्डी भनेको एउटा व्यक्तिले अर्को व्यक्तिको हातमा पैसा अथवा पैसा भन्नुहोस् अथवा रकम पठाउँछ भने त्यसलाई हामी हुन्डी भनेर भन्छौँ। यो गैर ब्याङ्किङ कारोबार हो, किनभने यो ब्याङ्कबाट हुँदैन, यो व्यक्ति बीचको आपसी विश्वासका आधारमा, व्यक्तिको आपसी विश्वासको आधारमा हुन्डी कारोबार हुने गर्छ। प्राय विदेशबाट वा एउटा आन्तरिक रकमान्तर गर्दा, रकम पठाउँदा वा विदेशबाट रहेका व्यक्तिहरूले कुनै आफ्नो साथीभाइ, नजिकको छिमेकी अथवा नातेदारसँग चाहिँ त्यसरी विश्वासको आधारमा चाहिँ व्यक्तिको हातमा चाहिँ पैसा पठाउने गरिन्छ, जसलाई हामी हुन्डी भनेर भन्छौँ। र हुन्डी को कारोबार गर्दा रकम चोरी हुने, हराउने हैन जस्ता जोखिमहरू चाहिँ प्रबल हुने गर्छन्। त्यसकारणले दुईटा व्यक्तिको चाहिँ आपसी विश्वासका आधारमा हुन्डीको कारोबार भए पनि यो त्यति चाहिँ सुरक्षित मान्न सकिँदैन।